नमस्कार आजको जनता जान्न चाहन्छौँ कार्यक्रममा हामी समग्र देशको राजनीति राष्ट्रपतिको निर्वाचन एमाले माओवादी गठबन्धन यसको औचित्य र प्रचण्ड प्रधानमन्त्री भएको एक महिना उहाँले गर्नुभएको कामको समीक्षा र मूल्यांकन नेपाल कम्युनिस्ट पार्टी एमाले अब कसरी गरेको छ त आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्छौँ पार्टीका शक्तिशाली नेता सचिव रघुवीर महाशेठ आजको जनता जान्न चाहन्छ नि कार्यक्रम हाम्रो हुनुहुन्छ छ म जनता जान्न चाहन्छ नि कार्यक्रम स्वागत गर्न चाहन्छु धन्यवाद तपाईँले आज संसदमा हत्याराको बचाउ गर्नुभयो किन लक्ष्मी महत्त्वको बचाउ गर्नुभयो यसको कारण आदत जनता जान्न चाहन्छन् बताउनुहोस् तपाईँ हेर्नुहोस् अहिले हत्यारा भन्न मिल्दैन ठिक छ अदालतले त प्रमाणित गरिसकेको छ म हत्या गरेको कुरा होइन म तपाईँलाई भन्दैछु अहिले अदालतले प्रमाणित गरेको छैन जिल्ला अदालतले धरोटीमा छोडेको हो सामान्य मुद्दा भनेर पुनरावेदनले थुनछेक गरेर वा अर्थात् थुनेर कारवाही बढाउने हो अब तपाईँ भन्नुहोस् एकैचोटि जो व्यक्ति घटनास्थलबाट टाढा छ गौशाला भनेको नजिक छैन होइन बेला बाहिर त जुन घटना घट्यो एकदम दुःखद घटना घट्यो जसले घटायो गल्ती गरेको हो कुट्ने हत्या गर्ने हत्यारै हो तर तपाईँलाई एउटा कुरा म सोधौँ एकजनालाई हत्या गर्न लक्ष्मी महतो नै आउनुपर्ने कुनै जरुरी त थिएन किनभने त्यो त आन्दोलन मन्त्री रवि लामिसानेले प्रमाणित गर्नुभएको छ हत्यारा हो लक्ष्मी अतो भनेको मलाई जसरी पनि हतकरी लगाउँछु थुन्छु भनेर घोषणा गरिसक्नुभयो भने तपाईँ हत्यारा होइन भन्नुहुन्छ गृहमन्त्रीज्यूले कुन के को हासियतले उहाँले हत्यारा भन्न सक्नुहुन्छ जबकि अहिलेसम्म अदालतले भनेको छैन त्यो उहाँको व्यक्तिगत कुरा हुनसक्छ मन्त्रालयले वक्तव्य जारी गरेको होइन अपराधीलाई समात्न सकेन प्रहरीले सांसदलाई समात्नु पऱ्यो भनेर उहाँलाई बार गृहमन्त्रीले प्रतिक्रिया दिनुभएको छ वक्तव्य जारी गर्नुभएको छ तपाईँले भन्ने जस्तो प्रतिक्रिया आएको छैन गृह मन्त्रालयको मैले हेरेछु विज्ञप्ति स्वाभाविक छ अब एक त वास्तवमा जुन प्रेस विज्ञप्ति आयो त्यो नआयो हुन्थ्यो गृह मन्त्रालय भनेको नीतिगत निर्णय लिने र निर्देशन दिने निकाय हो समाउने काम कानुनअनुसार अपराधी वा शङ्कास्पद व्यक्ति वा अनुसन्धानको लागि समाउने काम प्रहरी प्रशासनको हो त्यसकारणले गृहमन्त्रीजीले हत्या र भनिसक भन्नुभएको ठिक छ फरार सांसदलाई पक्रिने उहाँको नैतिक दायित्व पनि हो प्रहरीको भए पनि गृहमन्त्रीको पनि त्यही कार्यक्षेत्रभित्र पर्छ त्यसैले यो भन्नु उहाँको ठिक कुरा हो सुन् गर्नुभयो ठिक गर्नुभयो एमालेको पक्रन्छु र जेलमा भनेर न त उहाँको जुन आफ्नो काम कर्तव्य छ त्यसअनुसार जुन भन्नुभयो त्यसलाई म बेठिक रूपमा लिएको छैन ठिकै भन्नुभएको छ उहाँ गृह प्रशासनमा बसेर फरार व्यक्तिलाई म समाउदिनँ त्यो त भन्न सक्नुहुन्न नि त समाउनु त पर्यो कानुनअनुसार समाउनु त पर्यो फरार त हो किन फरार हो भन्नुहुन्छ भनेदेखि लक्ष्मण त म, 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 ले गल्ती गर्नु भएको छ दोषी हो हत्या फरार उहाँ संसदमा आइ नै रहनु भएको छ संसदमा आइ नै रहनु भएको छ अहिले केही दिनदेखि अब्सेन्ट हुनुहुन्छ हाम्रो सम्पर्कमा हुनुहुन्न मैले आज त्यही पनि भनेको छु यदि प्रहरीले समातिसकिएको छ भने सार्वजनिक गर्नु पर्यो यदि समातेको छैन भने अनुसार आफ्नो प्रक्रिया कारवाही अगाडि बढाउनु पर्यो होइन कोइरीलाई तपाईँलाई थाहा छ जनकपुर उच्च अदालतले चाहिँ दोषी ठहर गरेर जेलमा पठाएको होइन होइन उच्च अदालतले त्यो निर्णय तपाईँ अस्वीकार गर्न सक्नुहुन्छ होइन दमलाजी उसो भए तपाईँले पुरुष पक्षको लागि छ नि थुनामा राख्न आदेश दिएको होइन ठिक ठिक कुरा हो पूर्व पक्षको लागि थुनामा आदेश दिने निर्णय अन्तिम निर्णय होइन त्यो थुनामा राखेर रा, शङ्कास्पद भएको हुनाले त्यो उहाँको सलङ्का छ कि छैन त्यो बुझ्नलाई उहाँलाई हाल थुनामा राख्ने र त्यसपछि आफ्नो अदालत र आफ्नो प्रक्रिया अगाडि बढाउने हो जुन दिन अन्तिम निर्णयमा जिल्ला अदालतले उहाँलाई कैद गर्छन् उहाँलाई अपराधी सिद्ध गर्छन् त्यसपछि तपाईँ जे पनि भन्न पाउनुहुन्छ तर जबसम्म अदालतको अन्तिम निर्णय आउँदैन तपाईँले उहाँलाई अपराधी भन्न पाउनुहुन्छ उहाँले मधै शान्तको बेला हत्या गरेका नि पारिको हेर्नुहोस् तपाईँ यो देशको प्रधानमन्त्री भइसकेको मान्छे यहाँ सुन्नुहोस् न कानुन अनुसार यो कानुनी राज्य हो त्यही कुरा गर्दैछु सुन्नुहोस् तपाईँले मेरो कुरा कानुनी राज्य हो उहाँले समाउनु हुन्न न म भनेको छु न नेकपा एमाले भनेको संरक्षण गरेको छैन कचाइरहेको छ तपाईँले संरक्षण गर्नु भएको छ तपाईँ मधेस प्रदेशको कमान्डर हो मेरो कुरा सुन्नुहोस् सचिव हो महत्त्वलाई बचाउन तपाईँले यतिखेर हरेक तिक्नु भएको छ क्या सबै थाहा छ यसमा कुनै गरिरहनु भएको छ बाहिर आइसक्यो खुला छ भइसक्यो मैले भनिसकेन यसमा कुनै सत्यता छैन मैले आज पनि संसदमा भनेको छु परले कानुन कर्याअनुसार आफ्नो प्रक्रिया अगाडि बढाओस् एमाले र एमालेको कुनै पनि नेता बाधा अवरोध गर्ने छैन न हामी संरक्षण गर्नेछौँ त्यो त्यो कारणले तर अदालतको अन्तिम निर्णय बुझौँ उहाँ पहिलो व्यक्ति त होइन नि यस प्रकारको नेपालकै कुरा गर्नुहुन्छ भने कुन नेता जेल बसेको छैन मलाई भन्न सक्नुहुन्छ तपाईँ आज उहाँमाथि मुद्दा लाग्ने बित्तिकै उहाँ अपराधी उसो भए त गिरिजा बाबुमाथि त धेरै मुद्दाहरू लागेको थियो तर पटक पटक देशको प्रधानमन्त्री भन्नुभयो अहिलेको निवर्तमान प्रधानमन्त्री शेरबहादुरजीमाथि <coughs> पनि धेरै मुद्दाहरू लागेको थियो उहाँ पनि जेलले त भोगेको मान्छे त हो नि त तर उहाँ त अपराधी त हुनुहुन्न नि त त्यस्तै ते हाम्रै कतिपय नेताहरू वर्षौँ जेल बस्नु बस बस हो पनि जेल बस्दैमा अपराधी हुँदैन जेल बस्दैमा चुनावमा भाग लिन पाउँदैन त्यस्तो कुरा पनि होइन मैले अघि भने नि जति प्रधानमन्त्री हुनुभएको छ प्राय सब कुनै न कुनै मुद्दामा जेल बस्नुभएको छ तर तपाईँको पार्टीको नेता अहिलेको सांसद मूल एकबाट जित्नु भएको हो नि उहाँले उहाँले सशस्त्र प्रहरीको असाय थमन विकको हत्या गरेको होइन हेर्नुहोस् थमन बिकको हत्या हुनु दुःखद घटना हो अपर यस्ता जब जो साँच्चीकै जो त्यो घटनामा संलग्न छ उसलाई सजाय दिनै पर्छ सा। कानुनले सजाय दिनै पर्छ म एउटा कुरो तपाईँले सोध्छु यदि ऊ अपराधी थियो भने दोषी थियो भने निवर्तमान प्रधानमन्त्री शेरबहादुर देवपाजीको सरकारले भर्खरै एक साल पनि भएको छैन उहाँलाई देशका प्रतिष्ठित समाजसेवी पदबाट पदकबाट किन सम्मानित गर्नु परेको थियो क्याबिनेट गरे सरकारले तर अहिलेको गृहमन्त्रीले विभूषणु सबै खोज खोजिदिनु भयो तपाईँलाई थाहा छैन निर्णय उल्टिसक्यो अहिलेको गृहमन्त्रीले सबै खोजिदिनु भयो अहिलेको गृहमन्त्रीले यहाँ सुन्नुहोस् है एक सुन त यो गृहमन्त्रीको खोज्ने अधिकार पनि होइन क्याबिनेटले खोज्यो मन्त्रीमण्डलले खोज्यो भन्नुहोस् है यो म तपाईँलाई एउटा कुरा के भन्नु भन्नु भनेदेखि र ठिक छ दोपाजीको सरकारले त सिफारिस गरेको हो नि त अनि हिजो दोपाजीले सिफारिस गर्दाखेरि मान सम्मान पदवीको लागि काङ्ग्रेसको लागि ठिक हुने आज त्यो मान्छे नेकपा हिमालयबाट चुनाव जितेर आएको छ भने आज चाहिँ अपराधी हुने कुन नैतिकताले यदि अपराधी थियो भने कुन नैतिकताले काङ्ग्रेसको सरकारले निवर्तमान सरकारले उहाँलाई यस्तो ठुलो सम्मान तपाईँले आज संसदमा बोल्नुभयो तपाईँले भन्नुभयो शीर्ष नेताहरूले पनि हत्या गरेका छन् त्यसैले लक्ष्मण त मात्रै दोष नलगाउनुहोस् भनेर त्यस्तो शीर्ष नेताहरूले हत्या गरेको छ मैले भनेको छैन है फेरि कुरा बङ्ग्याएर नै जानुहोस् कुनै कुनै पञ्चायती शासकले अपराधी ने परेका नेताहरू ठिक छ तपाईँले भन्नुभयो हो भनेको सर चौध वर्ष जेल बसेको कुरा गर्नुभयो तपाईँले भनेको माधवर नेपालको कुरा गर्नुभयो भनेको छु प्रचण्डको कुरा गर्नु जेल बस्दैमा अपराधी हुन्छ अदालतको अन्तिम निर्णय दिनु पर्दैन दिनुपर्छ कि पर्दैन तर तपाईँको पार्टीका नेता छ नि सांसद लक्ष्मी महतोले त मधेस आन्दोलनमा घाइते भएका थमन बिकालाई एम्बुलेन्समा लिएर जाँदाखेरि एम्बुलेन्सबाट थुतेर निकालेर हत्या गरे होइन तपाईँ यहाँ सुन्नुहोस् है यो सुनेर सुनाएको कुरा नगर्नुहोस् तपाईँ वास्तविकतामा जानुहोस् यदि लक्ष्मी महतो साँच्चीकै इन्भल्भ छ भने सजाय पाउनुपर्छ प्रमाणहरू बाहिर के प्रमाण आएको छ अदालतले नै होइन फेरि तपाईँ तपाईँ एउटै कुरा पटक पटक रिपिट गर्दै हुनुहुन्छ मैले भनिसकेँ अहिले अनुसन्धानमा राखेर रा, थुनचेक गरेर रा, पूर्वक्षको लागि थुनछेक गरेर अदालतलाई आफ्नो निर्णय गर्नु प्रक्रियागत अगर, निर्णय अगाडि बढाउनु त्यो पुर निर्देशन दिएको छ ऊ अपराधी हो यसलाई जेल सजाय गर त्यो त भनेको छैन नि त तर जनकपुर अस्पतालमा लिएर जाँदाखेरि बाटैमा छैन एम्बुलेन्सबाट थिएन सुन्नुहोस् न लक्ष्मी महत्त्व त्यहाँ थियो कि थिएन त्यो त हेर्ने को हेर्ने कोही छ भने आओस् न त सरकारको अगाडि आज सबै दोष लक्ष्मीको माथि किन म अघि यत्रो भने तपाईँलाई सात वर्ष भइसक्यो तिन वर्ष त आदेश गरेको पुनवेदन अदालतको भइसक्यो तिन वर्ष नेपालको प्रहरीले किन समातेन लत्ी महत्वलाई काङ्ग्रेसको नजिक पुग्दा काङ्ग्रेसले मान सम्मान दिने ठुलो पद दिने अनि यही व्यक्ति हिमालयसँग आउँदाखेरि अपराधी हुने पहिला जसपामा हुनुहुन्थ्यो उपेन्द्र यादवको पार्टीमा हुनुहुन्थ्यो बचाउ गरे उसो भए प्रवेश पर्छ भनेर सबैले न पहिला हुनुहुन्थ्यो अपराधी उहाँको इतिहासमा तपाईँले भन्थ्यो उहाँ एमालेबाट जसपामा जानुभएको हो फेरि जसपा छोडेर एमाले आफ्नो घरमा फर्किनु भएको उहाँ जसपाको निर्वाचनमा उसको नेकपा एमाले प्रति आस्था थियो हिजोदेखि आस्था थियो उहाँले आफ्नो घरमा फर्किनु हो यो त कुनै नौलो कुरा त होइन हामी विदेश जान्छौँ चार पाँच वर्षको लागि फर्केर आफ्नो घरमा आउँछु कि आउँदैन कि होटलमा गएर बस्छौँ उहाँ फर्किनु भयो पार्टीमै फर्किनु भयो आफ्ना कमी कमजोरी स्वीकार गर्नुभयो र फर्किनु भयो पार्टीले टिकट दियो अनि जितेर आयो अनि जितेर आइसकेपछि यस्तो बवाल हिजो सिफारिस गर्नेहरू पनि त म महतरीकै होइन र उहाँसँग पराजित भएको व्यक्ति होइन र सिफारिस गर्ने मान पदवीको लागि सिफारिस गर्ने उहाँहरू नै हो आज चुनाव जितिसकेपछि चाहिँ अपराधी फै तपाईँ जस्तो एउटा जिम्मेवार नेता आज अपराधीको किन संरक्षण मैले निर्वाचन गरेकै छैन मैले भनिसकेँ म अपराधीको संरक्षण गर्ने व्यक्ति पनि होइन म एउटा कुरा तपाईँले मैले भनिदिउँ यदि लक्ष्मी महतो लक्ष्मी महतो साँच्चीकै अपराधी हो भने भोलि अदालतले निर्णय गरेको भोलिपल्ट भोलिपल्ट पार्टीले पनि केही निर्णय त लिएर नि त तर अहिले नै निर्णय आउनु कहाँ कहाँ अनि अहिले नै अपराधी हामी घोषणा यो एमाले कहाँ लुगा रहेछ लक्ष्मी मतलबलाई भन्नुहोस् त मैले अघि पनि भनिसकेँ हाम्रो सम्पर्कमा हुनुहुन्न तपाईँकै सम्पर्कमा हुनुहुन्छ उहाँ भारतमा हुनुहुन्छ चाहिँ सूचना सुन्नुहोस् है अब हामीले त भम्मुखले नै भन्यो भने त थाइल्यान्डमा भएको पनि हामी भन्न सक्छौँ होइन पाकिस्तानमा पनि हामी भन्न सक्छौँ सिङ्गापुरमा हामी भन्न भम्मुखले हुन्न आज आइटीको जुगमा मान्छेले म कहाँ छ कहाँ छैन के, के त्यो थाहा पाउँदैन देशको गृहमन्त्रीले भनेको कुरो तपाईँ किन विश्वास गर्नुहुन्न गृहमन्त्री लक्ष्मी महतोले हत्या गरेकै हुँदै गृहमन्त्री किटान आएको छ उहाँले सार्वजनिक पत्रकारहरूसँग गृहमन्त्रीले हत्या र भएर किटान गर्नुभएको छ भने गृहमन्त्रीले गल्ती गर्नुभएको छ उहाँले भन्नुभएको छ म लक्ष्मी महतोलाई र पक्रेर कारवाही गर्छु हाल्छु पक्रिए पक्रिएर कारवाही गर्नु एउटा कुरा हो त्यो त उहाँको अधिकारको कुरा हो कर्तव्यको कुरा हो उहाँको नैतिक दायित्व हो समाजले बचाउनु लाग्दैन त्यसको लक्ष्मी महतो लाग्दैन लुगा राख्नुहुन्न हामी राख्दैनौँ पार्टीको संरक्षण छैन मैले भनिसकेँ हामी राख्यो भन्नुहोस् छैन कुनै पनि प्रकारको पार्टीले संरक्षण गरेको पनि छैन गर्ने पनि छैन तर तपाईँले संसदमा उहाँको बखान गर्नुभयो र भन्नुभयो म एकका जनताले भगवान् जस्तो गरी पूजा गर्छन् चुनाव जिताएर पठाए लक्ष्मी महतोले भनेर हतियाराको संरक्षण गर्नुभयो यथार्थ कुरा भन्नु कुनै अनुचित होइन तपाईँ जानुहोस् शोषित जनताको घरमा जानुहोस् उहाँलाई कुन रूपमा लिएको छ तपाईँले त्यहाँ पाउनुहुन्छ एउटा सामान्य किसानको छोरो यो ठाउँसम्म आउनुभएको छ उहाँको छोरा पनि गोशाला नगरपालिकाको मेयर त्यतिकै आएको त होइन नि लोकप्रिय नभइकन आएको त होइन नि आज पनि मान्छे लक्ष्मी महतो भन्दैन उहाँले मुखिया साहब भन्छ जमदार मुखिया साहब पैसा टन्नै छ लक्ष्मी महतोसँग उसो भए तपाईँलाई उहाँको हिस्ट्री थाहा छैन अब यसमा धेरै डिस्कसन नगरौँ उहाँको तपाईँलाई लक्ष्मी महातोको ब्याकग्राउन्ड थाहा छैन गिरिराजमणि पोखरेल भन्नुभएको छ माओवादी केन्द्रको नेताले उहाँ त पैसाले चुनाव जित्यो भनेर उहाँले त वक्तव्य दिनुभएको छ सुन्नुहोस् न गिरिराजजीले पनि त्यस्तो भनेको मैले सुनेको छैन थाहा छैन गर्ने नेता म म भन्दैछु तपाईँलाई पैसाले जितेको यदि गिरिराजीले भन्नुभएको छ भने म तपाईँको मिडिया मार्फत गिरिराजीलाई के सोध्न चाहन्छु भने तपाईँ कम्तीमा आठ दसचोटि मन्त्री त हुनुभयो शिक्षा स्वास्थ्यमा त तपाईँ जो बाहेक त अरू मन्त्रालय त तपाईँ जानु भएन लक्ष्मीमा त मुखिया बाहेक त आएसम्म केही भएको थिएन मुखिया पनि त्यो जमानाको कुरा हो अनि त्यो मान्छेले पैसाको बलमा जितेर आयो भन्नु त्यो राम्रो कुरा होइन त्यस भए अब देशको राजनीतिक कुरा गर्दाखेरि पछिल्लो समय गृहमन्त्रीको अडानको कुरा गर्दाखेरि उहाँले चाहिँ नेपाल प्रहरीलाई सुधार्नको लागि गरेका कामहरूको कुरा गर्दाखेरि गर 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 एमाले पार्टीले सहयोग गर्छ गर्दैन किन गर्दैन एमाले पार्टीले आज गृहमन्त्रीको संरक्षण गर्छ उहाँलाई साथ दिन्छ नि लक्ष्मी मनको समर्थन गर्छ नि तपाईँको प्रश्नै अलिकति क्लियर भएन गृहमन्त्रीलाई किन साथ दिँदैन एमाले दिन्छ किनभने एमाले पनि यही सरकारको एउटा सत्ता पक्षको एउटा पार्टी हो एमालेकै नेतृत्वमा यो सरकार अगाडि त्यहाँ अगाडि बनेको बो, छ अगाडि बढेको छ अनि यो सरकारलाई सफल पार्न यो सरकारलाई सफल पार्न एमाले त रात दिन त लाग्ने नै भयो नि अनि गृहमन्त्रीको लागि किन साथी दिने एमाले दिन्छ मै दिन्छु हाम्रो पार्टीले दिन्छ तर आज प्रधानमन्त्रीले भन्नुभएको छ संहिता विरोधीहरूले अब क्याबिनेटमा विरोध गर्न पाउँदैन सरकारमा बसेर संहिताको विरोध गर्ने अधिकार कसैलाई छैन भनेर आज राष्ट्रिय सभामा प्रधानमन्त्री प्रचण्डले बताउनु भएको छ तपाईँ संहिताको पछि कि विरोधी मैले अघि प्रधानमन्त्रीले जे भन्नुभएको छ ठिक भन्नुभएको छ सरकारमा बस्ने अनि संहिताको विरोध गर्ने त्यो चाहिँ पाइँदैन कानुन मन्त्री संहिता विरोध गर्नु खारिज गर्दछु भन्नुभयो दोरबहादुर प्रधानले त्यसको उचित छैन भन्नुभयो राजेन्द्रिन्दले भनिरहनु भएको छ संहिता खारिज गर्नुपर्छ सरकारमा बसेर उप प्रधानमन्त्रीले अनि तपाईँहरू म हुनुहुन्छ है मुख दर्शक शब्द भन्यो तपाईँलाई संविधान मान्नेहरू सरकारमा आएको छन् यदि संविधान मान्नेहरू यदि यही संविधानको विरुद्धमा जान्छ भने त्यस्ता व्यक्तिहरू सरकारमा बस्नुपर्ने काम छैन ठिक भन्नुभएको छ प्रचण्डजीले ठिक भन्नुभएको छ हाम्रा सामान्य प्रधानमन्त्रीजीले ठिक भन्नुभएको छ संविधानलाई मान्ने कानुनी राज्यलाई मान्ने मन्त्री पदको शपथ खाने अनि फेरि संविधानको विरुद्ध बोल्ने त्यो पाइँदैन संविधानको विरोधै गर्नु छ भने यही संविधानभित्र किन चुनाव लड्नु भयो उहाँहरूले यही संविधानको सबै धारा उधारा मान्छु भनेर चुनाव लडेर आउनुभयो जो कोही पनि अनि जितेर आउने यही संविधानलाई माडाउने अनि आज यही संविधानको विरुद्धमा जाने तँ पाइँदै पाइँदैन मधेसको राजनीतिमा तपाईँको महत्त्वपूर्ण भूमिका छ मधेस प्रदेशमा तपाईँको पार्टी एक नम्बर बन्यो तर आज सरकारमा खोइ त सिनियर लिडरहरू तपाईँले त मधेसमा त मधेसवादी दललाई त निषेध गरिदिनु भयो सरकारमा पठाउनु भएन सत्तामा पठाउनु भएन किन के कारणले हेर्नुहोस् सत्तामा अर्थात् सरकारमा मधेसवादी दल पनि जाँदैछन् नजाने भने तपाईँ ढुक्क हुनुहोस् मधेसवादी दलहरू सरकारमा जसपा जान्छ जान्छन् लोकसपा जान्छ अब सुन्नुहोस् लोसपा पनि जान्छन् जसपा पनि जान्छन् नारी उन्मुक्ति पार्टी जान्छ मैले भने पार्टी सुन्नुहोस् है जनमत पनि त गएकै हो जर के राम्रो मन्त्रालय पाएन सुन्नुहोस् न राम्रो मन्त्रालय कसलाई भन्नुहुन्छ तपाईँ कुनै पनि मन्त्रालय नराम्रो त होइन नि मालवाला मन्त्रालय चाहियो अरे काम चाहियो अब यो त व्याख्या आफ्नो आफ्नो छ त्यसैले म तपाईँले के भन्छु भने म मधेसमा क्रियाशील मधेसी दलहरू खास गरेर लोसपा र जसपा अहिले लोसपा सरकारको साथ दिएका छन् तर अन्य सवालमा अलि विपक्षमा बसेका छन् जस्तो सूको निर्वाचनमा उहाँहरूले विपक्षको उम्मेदवारलाई मत दिनुभएको छ उपसभापतिमा विपक्षको उम्मेदवारलाई मत दिनुभएको छ तर म विश्वस्त के छु भने लोसपा पनि जसपा त भयो सरकारकै एउटा अङ्ग हो पार्टी छैन नि एउटा कुरो एउटा मन्त्रीलाई माया छ जसपाले तपाईँ दिन सक्नुहुन्छ उपराष्ट्रपति दिन सक्नुहुन्छ अब एउटा कुरा सुन्नुहोस् है यदि मागेर पाइने भए त यो सरकारै भन्ने थिएन नि त बन्थ्यो र सेक्रिफाइस भने सब त तपाईँले पनि बुझ्नुभएको छ मैले पनि बुझेको छु सेकेन्डाइस त गर्नु पर्यो नि तपाईँ सरकारमा आउनुभएको छ सत्ता सा पक्षलाई साथ दिँदै हुनुहुन्छ सत्ता पक्षभित्र बसेर कुनै पार्टीले यदि बार्गेनिङ गर्नुहुन्छ भने त्यो राम्रो कुरा होइन त्यस कारणले तपाईँ ढुक्क हुनुहोस् जसा पनि पनि सरकारमा आउँछ जनमत आइ नै सकेको छन् र आशा गर्नुहोस् लोकसफा पनि सरकारमा आउँदैछन् रेशम चौधरी लडिया नगर्ने उहाँको पार्टीले सरकारमा ल्याउनु सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री अल्पमत परिसक्नुहोस् रेशम चौधरीजी मैले अघि राहुल आज काठमाडौँ हुनुहुन्छ अहिले भेट्दै हुनुहुन्छ रेशम चौधरीहरूलाई जेलमा गएर यस्तो अवस्था छ सुन्नुहोस् न भेट्न सक्नुहुन्छ जेलमा बस्नेलाई तपाईँ हामी पनि गएर भेट्दा हुन्छ नहुने होइन अब को को भेट्दैछन् त्यो तपाईँ हाम्रो सरकार होइन कुरा बुझ्नु भेट्नु त के छ र भेट्न त सरकारले पनि टाइम टु टाइम भेटेकै छ पार्टीका मान्छेहरू पनि भेटेकै छन् रेशम चौधरीले पनि न्याय पाउनु पऱ्यो नपाउने हो भने उहाँले न्याय पाउनु पऱ्यो अहिले उहाँको अन्तिम सर्वोच्च अदालतमा छ उहाँको मुद्दा जुन अब सर्वोच्च अदालतमा चलिरहेको कारणले अलिकति अप्ठ्यारो भएको होला तर रेशम चौधरीलाई न्याय दिने सवालमा त निवर्तमान प्रधानमन्त्रीजीहरू वर्तमान प्रधानमन्त्रीहरू सबै सकारात्मक हुनुहुन्छ त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको सरकारमा जो जो मन्त्री भए राम्रा मान्छे मन्त्री भयो भनेर तपाईँले बताउनु भयो होइन सबै राम्रो छन् सबै योग्य स्वच्छ मान्छे मन्त्री भए स्वाभाविक छ स्वार्थ बाजिएका मान्छेहरू को को मन्त्री भए म तपाईँलाई बताउँ रवि लामिसाने विक्रम पाण्डे डिपी अर्याल अरूको नाम बताउँ म म जवाब दिन्छु तपाईँलाई एउटा हेर्नुहोस् है स्वार्थ बाजिएकोलाई दिनुपर्ने नपर्ने एक त सम्बन्धित हामीले यसलाई ल्याऊ उसलाई ल्याऊ भनेका होइनौँ पार्टीहरूले आफ्नो पार्टीभित्र निर्णय गराएर ल्याएको छ दोस्रो कुरो संसदमा आइसके पछाडि जति अधिकार अरू संसदको हुन्छ उति अधिकार त उसको पनि हुन्छ नि जो तपाईँले भन्नुभयो स्वार्थ बाजेका व्यक्तिहरूको पनि त हुन्छ नि आज अर्यालजी श्रम मान्न गएको भए विवाद उठ्ने थिएन हाम्रो शरीर विकास मन्त्री विक्रम पाण्डेजी शहरी विकासमा नगए त कुरा उठ्ने थिएन तर उहाँ जानु भनेको अपराध त होइन त अधिकारको कुरा त हो नि कि त जनताले उहाँ उहाँहरूलाई जति कुरा गर्नुभयो तले पराजित गर्नु पर्न सक्नु पर्थ्यो पर जितेर आउँदैमा सबै मान्छे ठिक छन् त पार्लिमेन्ट एउटा यो सबै छन् यो कुरा जुन कुरो तपाईँ मलाई सोध्दै हुनुहुन्छ मैले कानुनी रूपमा उहाँहरू सक्षम हुनुहुन्छ उहाँहरू अधिकार प्राप्त व्यक्ति हो त्यही मन्त्रालय होइन जुनसुकै मन्त्रालयमा जान सक्नुहुन्छ तर जुन स्वार्थ बाँझ्ने कुरा गर्नुभयो स्वाभाविक छ यो कुरो तपाईँले सम्बन्धित पार्टीको अध्यक्षलाई गर्नुहोस् तर आइज ए सांसद मैले भन्नुपर्दा त्यो उहाँको अधिकार क्षेत्रभित्रै पर्छ जब अरू अरू सांसदहरूले चाहिँ जुनसुकै मन्त्रालयमा जान्न मिल्ने विज्ञ विज्ञलाई हामी किन ल्याउँछौँ त्यसो विक्रम पाण्डेलाई जुन मन्त्रालय दियो ठिक दियो प्रधानमन्त्री ठिक गर्नुभयो त्यो त न अब सुन्स् हो अरूले विरोध गरिरहेको छ तपाईँले बचाउ गर्नुभयो किनभने तपाईँ पनि उहाँसँग मिलेर ठेक्कापट्टा गर्दै हुनुहुन्छ छ तपाईँ अब बताउनु छ नि त्यसलाई पत्रकार पत्रकारहरूले सोधिने प्रश्नभन्दा अहिले तपाईँले व्यक्तिगतमा उत्रिनु उत्रिनुभयो आजसम्म मेरो कुनै व्यापार छैन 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 त्यही भन्दै तपाईँले मैले अघि पनि भनिहालेँ तपाईँ अब राजनीति कुरा गर्नुभन्दा पनि व्यक्तिगत कुरामा जानुभयो र म के भन्छु भने तपाईँको तपाईँ पत्ता लगाउनुहोस् कुनै पनि प्रकारको सम्बन्ध अरियालसँग म चिन्दा पनि चिन्दिनँ अरियालजीलाई उहाँ मन्त्री हुनुहुन्छ आजसम्म देखेको छैन दुर्प्रधानजीसँग पनि नभेटेको भयो भयो होला पन्ध्र बिस वर्ष म एउटै कुरो भन्छु अहिलेको गृहमन्त्रीसँग तपाईँको राम्रो सम्बन्ध छैन रवि लामछानीसँग त होइन सम्बन्ध त मेरो सबै मन्त्रीसँग छ हुनु पनि पर्छ एउटा सांसदको सम्बन्ध मन्त्रीसँग हुनुपर्छ किनकि सांसद र मन्त्री यही प्रतिनिधि सभाबाट उहाँहरू गएर त्यहाँ मन्त्री बन्नुभएको छ भोलि फर्किँदाखेरि उहाँहरू त्यही भित्र फर्किनुपर्छ नयाँ गए पनि त्यही संसदभित्र जानुपर्छ त एउटा प्रतिनिधि सभा सदस्यको नाताले स्वाभाविक छ सम्बन्ध सबैसँग सबैसँग गर्नु पऱ्यो नि राम्रो बनाउनु त्यसो भए गृहमन्त्रीले जसरी क्रम चाल्नु भएको छ त्यसमा तपाईँको पार्टीको तपाईँको समर्थन छ म तपाईँले गरेको कामको तपाईँ प्रशंसा गर्नुहुन्छ अब मैले अघि भनिहालेँ मालिता विवादमा यतिखेर अदालतमा हुनुहुन्छ मुद्दाहरू विचार दिन्छन् त्यसमा तपाईँको विमति कि सहमति म म हेर्नुहोस् अहिले अदालतमा मुद्दा चलिरहेको हुनाले अहिले यस सम्बन्धमा कुनै टिका टिप्पणी गर्न चाहन्न म भोलि पर्सिमा तपाईँ थाहा पाइहाल्नुहुन्छ अदालतले जे निर्णय गर्छ त्यसलाई हामीले मान्नै पर्छ चाहे पक्षमा निर्णय दिए पनि हामी मान्छौँ विपक्षमा दिए पनि हामी निर्णय मान्छौँ त्यसैले अदालतमा मुद्दा चलिरहेको स्थितिमा अहिले यसमा म कुनै टिका टिप्पणी गर्न चाहन्न त्यसो भए अब राष्ट्रपतिको चुनाव हुँदैछ तपाईँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको मत चाहिएको छ रापपाको मत चाहिएको छ त्यसैले तपाईँहरू अहिले कुनै पनि मन्त्रीको विरोध गर्न सक्नुहुन्न सबै मन्त्रीको बचाउ गर्नुपर्ने तपाईँहरूको बाध्यता छ हेर्नुहोस् कुनै बाध्यता छैन यदि कुनै मन्त्रीले नराम्रो काम गर्यो भने हामी त्यसको बचाउ गर्दैनौँ तर सत्ता पक्षको प्रमुख घटक भएको हुनाले त हाम्रो कर्तव्य पनि छ जब हाम्रा मन्त्रीमण्डलमा मं जाने मन्त्रीज्यूहरू राम्रो काम गर्छ भने स्वाभाविक छ त्यसको हामी प्रशंसा पनि गर्छौँ त्यसको प्रचार पनि गर्छौँ र त्यसलाई हामीले संरक्षण पनि गर्छौँ किनकि सत्ता घटकभित्रकै पार्टीबाट उहाँ मन्त्री बन्नु भएको छ अहिले हामी जे पनि गर्छौँ अहिले हाम्रो सामान्य प्रधानमन्त्रीजीले जे गरिरहनु भएको छ सर सल्लाह सम्मतिमै गरिरहनु भएको छ यदि तल्लो माथि भयो भने नैतिक रूपमा हाम्रो प्रधानमन्त्रीजी मात्र होइन धेरैले यसको अभ्यास भोग्नुपर्छ प्रधानमन्त्रीजीले मात्रै तर रविवीर महाशेठजजी अहिलेको अवस्थाको कुरा गर्दा राजनीतिक विषयवस्तु हामीले कहिले बेला समीक्षा गर्दाखेरि गर्दा। तपाईँले भन्नुभयो सरकारले राम्रो काम गरेको छ प्रचण्ड सफल प्रधानमन्त्री बन्न सक्नुहुन्छ र उहाँलाई सफल बनाउने एमालेको दायित्व र जिम्मेवारी पनि हो स्वाभाविक हो जब एमालेको सहमतिमा प्रधानमन्त्री बन्नुभएको छ आज सामान्य प्रधानमन्त्रीजीले यदि कुनै गल्ती गर्नुभयो भने यो दोष उहाँले मात्र लिएर हुँदैन हामीले पनि लिनुपर्छ यो दोष किनकि हाम्रो समर्थनमा उहाँ जानुभएको छ त्यस कारणले सरकारको जस अब जस सबै हामीले लिनुपर्छ त्यसो भए मलाई के बताउनु छ भन्दा राष्ट्रपतिको निर्वाचन हुँदैछ यी एमालेको उम्मेद्वारले जित्नुपर्छ भनेर केपी शर्मा ओले बारम्बार भन्नुभएको छ प्रचण्डसँग एउटा सहमति भएको छ पौष दस कति त्यसमा तलमाथि हुँदैन दायाँ बायाँ प्रचण्ड लाग्नु हुँदैन अब के हुन्छ यी एमालेको उम्मेदवारले राष्ट्रपति जित्छ एउटा कुरो तपाईँलाई म क्लियर कट कुरा गरिदिउँ अहिलेसम्म त्यस्ता कुनै सहमति भएको छैन तर स्वाभाविक छ उन्नासी सिट हामीसँग छ बत्तिस सिट नेकपा माओवादी केन्द्रसँग छ हामीले उहाँलाई प्रधानमन्त्री कार्यकारी जो पद छ उहाँलाई हामीले आफ्नो समर्थनमा पठाएका छौँ हो हामी दावादार दावादारी त गर्न सक्छौँ तर निर्णय भइसकेका छैन किन म तपाईँलाई भनिदिउँ हामी जे पनि निर्णय गर्छौँ भोलि एमालेबाट नै जान्छ कुनै ग्यारेन्टी छैन राष्ट्रपति उम्मेद्वार बन्छ कुनै ग्यारेन्टी ग्यारेन्टी छैन ग्यारेन्टी छैन सात पार्टी बसेर सरकारमा जाने घटकहरू बसेर छलफल गरेर जे निर्णय हुन्छ त्यहाँ त्यसअनुसार एमाले जान्छन् तर म अघि बनिहाल्ने निर्णय नभए पनि हामी माग गर्छौँ किन माग गर्छौँ भनेदेखि उन्नासी सिट हामीसँग छ तर पनि यदि सरकारमा जाने पार्टीहरू बिच सहमति भयो भने अरू पा अरू अरू पार्टीबाटै दिउँ हामी त्यो कुरा पनि मान्छौँ नमान्ने हो भने त्यो कुरा पनि हामी मान्छौँ तर उभि मार्शी आज जनताका धेरै प्रश्न छन् किनभने प्रचण्ड प्रधानमन्त्री माओवादी केन्द्रको अध्यक्ष एमाले सभामुख देवराज भिडियालाई जितायो र अब राष्ट्रपति चाहिँ मधेसको मान्छे बन्नुपर्छ र आधा जनसङ्ख्या मधेसको छ तर देशको महत्त्वपूर्ण निकायमा खोइ त मधेसीहरू प्रश्नहरू त उठान भएको छ नि हेर्नुहोस् अब मधेसीबाट हुन्छ कि खस आर्यबाट हुन्छ कि जनजातिबाट हुन्छ कि कुन सेक्टरबाट ल्याउने त्यो निर्णय पनि सरकारमा जाने पार्टीहरू एमाले त भनिसक्यो त राष्ट्रपति हामीले पाउनुपर्छ होइन केपी शर्माले बारम्बार भन्नुभएको बार। बार। छ त होइन त्यसरी भन्नुभएको छैन मैले अघि भने नि त्यसरी हामीले भनेका पनि छैनौँ तर एउटा लार्जेस्ट पार्टीको नाताले घटकको लार्जेस्ट पार्टीको नाताले हाम्रो माग चाहिँ हुनसक्छ चा। तर जे निर्णय सात दलभित्र हुन्छ त्यसलाई हामी मानेर जान्छौँ सात दलभित्र एउटा निर्णय भयो जस्तो माओवादी केन्द्रको नेतालाई डाक्टर बाबुराम भट्टराईलाई राष्ट्रपति बनाउने सहमति भयो भने तपाईँहरू विमति गर्नुहुन्न सुन्नुहोस् है महन्त ठाकुर राष्ट्रपति बनाउने सहमति भयो भने तपाईँहरूको विरोध रहँदैन मैले अघि भनिहालेँ ठ्याक्क भनिदिनुहोस् जनतालाई यदि सात पार्टीको त्यही निर्णय हुन्छ बाबुराम भट्टराईले राष्ट्रपति बनाउनु लिनुभयो भने तपाईँ मान्नुहुन्छ एक त महान ठाकुरजी अहिले सरकारमा हुनुहुन्न सत्ता पक्षमा हुनुहुन्न केन्द्रमा तर बेस पोलिटिकल पार्टीले हिँड्दा छ नि त साझा व्यक्ति एउटा कुरो कुर, कुरा के बुझ्नुहोस् भने आगामी राष्ट्रपति यही सात दल मध्ये हुन्छ बाहिरबाट हुँदैन बाहिरबाट हुँदैन हुँदैन गैर राजनीति व्यक्ति हुँदैन राष्ट्रपति हुँदैन कल्याण श्रेष्ठलाई बनाउने एमालेको चाहना छ अरे अब बाहिर आइरहेछ सुन्नु कांग्रेसले काङ्ग्रेसले किसिम पचास सिट लोको नाम अगाडि सारेको छ सुन्नुहोस् न अब कल्याण श्रेष्ठलाई चाहे कसै कसैको नाउँ जब तपाईँले म लिन चाहन्न अहिले नेकपा एमाले यतातिर सोचेकै छैन हाम्रै पार्टीभित्र माओवादी पार्टीभित्र रापरपाईभित्र मान्छे हुँदै हुदा, म मा अघि भनिहालेँ नि भित्रबाट कोही पनि राष्ट्रपति बन्न तयार भएन नि उनीहरू त राज संस्थावादी हो तपाईँ राष्ट्रपतिलाई उनीहरू स्वीकार्न तयार छैनन् तपाईँ मेरो कुरो बुझिरहनु भएको छैन मैले अघि के भने अब योभन्दा बढी कि सात पार्टी पार्टीभित्रैबाट राष्ट्रपतिको उम्मेदवार हुन्छ बाहिरबाट हुँदैन बाहिरबाट हुँदैन हुँदैन हेर्नुहोस् है राजनीतिकमा जे पनि हुन्छ राजनीतिकमा जे पनि हुन्छ तर सकभर सात पार्टीभित्रबाट सात पार्टीको निर्णयअनुसार हुन्छ तर नेपाली कङ्ग्रेसको भनाइ छ राष्ट्रपति हामीले पाउनुपर्छ यस पटक बटम लाइन बाहिर आइसक्यो यो माग गर्नु नैतिक रूपमा राजनीतिक कुरा होइन नेपाली काङ्ग्रेसले राष्ट्रपतिको माग गर्नु भनेको राजनीतिक रूपमा बिठी कुरा हो उहाँले त्यो माग गर्नु देशको सबभन्दा ठुलो पार्टी राष्ट्रपति माग्नु हुँदैन माग गर्ने एउटा कुरा हो होइन आखिर चुनावमै जाने हो चुनावमा गइसकेपछि त माग गर्ने कुरा आएन नि त उहाँ तपाईँ के भन्नुहोस् भनेदेखि उहाँहरू पनि चुनावमा प्रतिस्पर्धा आउनुहुन्छ त्यो कुरा ठीक हो आउने अधिकार छ उहाँहरूलाई तर सात पार्टीभित्रको भित्र बसेर तपाईँ सात पार्टी मलाई दिनुहोस् त्यो माग गर्नुहुन्न उहाँहरूले यदि गर्नुहुन्छ भने राजनीतिक रूपमा त भेट्ठी कुरा हो हो चुनाव लड्न पाउनुहुन्छ नि प्रतिस्पर्धा गर्न त पाउनुहुन्छ नि सात पार्टी किन ऋषि धमलाले पनि उम्मेदवारी दिन त पाइहाल्छ नि ऋषि धमलाले किन्न नपाउने राष्ट्रपतिको लागि उम्मेदवार उमेर पुगेकै छ शिक्षा दीक्षा छँदैछ अब राष्ट्रपतिलाई चाहिने कुरा सबै तपाईँमा छँदैछ जब तपाईँ पनि त योग्य उम्मेद्वार हो नि त ल प्रतिस्पर्धा त मैले पनि गर्दा त भइहाल्छ नि त्यसैले प्रतिस्पर्धा गर्नलाई कानुनले छेकमार गरेको छैन तपाईँले अत्यन्तै गम्भीर प्रश्न उठान गर्नुभयो सात दलभित्रैबाट राष्ट्रपतिको उम्मेद्वार बन्छ र जित्छौँ जो सुकी भन्नुहोस् एमालेको पनि बन्न सक्छ माओवादी केन्द्रको पनि बन्न सक्छ जसपाको पनि बन्न सक्छ र रापाको पनि बन्न सक्छ राष्ट्रिय स्वतन्त्र पार्टीको पनि बन्न सक्छ राष्ट्रपतिको उम्मेद्वार एकदम ठिक हो त्यसमा सहमति बुझ्नुभयो एकदम सहमति हुन्छ अनि कङ्ग्रेसले रामचन्द्र पौडेललाई अथवा गोपाल मान श्रेष्ठलाई अगाडि सार्यो भने तपाईँहरू के गर्नुहुन्छ होइन हामीले उहाँले सहयोग गर्ने पुरै आएन नि हामी त सात पार्टीले जे निर्णय गर्छ जे उम्मेदवार प्रतिस्पर्धामा उतार्छन् उसलाई समर्थन गर्ने हामीले त एमाले हामी, हामी काङ्ग्रेसको उम्मेदवारलाई समर्थन गर्ने कुरा त आएन नि राष्ट्रिय सहमतिको कुरा आइरहेको छ कङ्ग्रेसले पनि प्रधानलाई विश्वासको मध्य प्रचण्डलाई तपाईँलाई थाहा छ र प्रचण्डको भनाइ छ राष्ट्रिय सहमति गरेर जाउँ राष्ट्रपतिमा यो गएर सच्च मान्छे ल्याउँ पार्टीको मान्छे नल्याउँ अब तपाईँ के भन्नुहुन्छ हेर्नुहोस् प्रचण्डजी देशको प्रधानमन्त्री हुनुहुन्छ सामान्य प्रधानमन्त्रीजीले भन्ने कुरा ठिक हो उहाँ उहाँले आफ्नो ठाउँबाट भन्ने कुरा ठिक हो तर एउटा कुरा के छ भने नेकपा एमाले ले, एमाले राष्ट्र सहमतिको नाउँमा काङ्ग्रेसको उम्मेदवारलाई समर्थन गर्दैन ढुक्काउनुहोस् राष्ट्रिय सहमतिको नाममा काङ्ग्रेसको कुनै पनि उम्मेद्वारलाई एमाले साथ दिँदैन सहयोग गर्दैन राष्ट्रपति बनाउँदैन बनाउँदैन तपाईँ ढुक्क यदि राष्ट्रपतिमा छ नि माओवादी केन्द्रले कङ्ग्रेसको उम्मेद्वारलाई मतदान गरेर जितायो भने के हुन्छ गठबन्धन तपाईँ हुन्छ माओवादी केन्द्र पनि तपाईँ लेखेर राख्नुहोस् काङ्ग्रेसको उम्मेदवारलाई समर्थन गर्न जाँदैन यदि गऱ्यो भने राजनीतिमा असम्भव छैन सुन्नुहोस् न राजनीतिमा असम्भव छैन राजनीतिमा यदि नेकपा माओवादीले काङ्ग्रेसको उम्मेदवारलाई समर्थन गर्न यो छ दलको निर्णयलाई समतिलाई लत्याएर जानुभयो भने नेकपा माओवादी केन्द्र सकिन्छ सकिन्छ माओवादी केन्द्र सकिन्छ यदि कङ्ग्रेसको राष्ट्रपतिको उम्मेद्वारलाई माओवादी केन्द्रले मतदान गर्यो भने प्रचण्डले सहयोग गर्नुभयो भने माओवादी सकिन्छ स्वाभाविक छ यो सरकार पनि ढल्छ म अघि पनि भनिहालेँ माओवादी कुनै पनि हालतमा यो गठबन्धन छोडेर जाँदैन तर तपाईँले होइन गयो विगतमा पनि माओवादीले तपाईँलाई पनि धोका दिन गयो भने आफूले पनि धोका दि राजनीति त हेर्नु भएको छ तपाईँले बुझ्नु भएको छ होइन जो संविधान जारी भइसकेपछि केपी शर्मा अहिले प्रधानमन्त्री हुनुहुन्थ्यो बिचमै माओवादी केन्द्रले छोडेर प्रचण्ड आफै प्रधानमन्त्री बन्नुभएको होइन म एउटा कुरा तपाईँलाई बताउनुहोस् माओवादी मात्र होइन सत्ता गठबन्धनका सात घटकमध्ये एक त कोही जाँदैन तपाईँले लेखेर राख्नुहोस् म अघि पनि भनिहालेँ हामी साझा उम्मेदवार दिन्छौँ तर जो पार्टी काङ्ग्रेसलाई समर्थन गर्न पुग्छ चा, चाहे त्यो माओवादी होस् चाहे अन्य पार्टी होस् ऊ सकिन्छ चा। चाहे त्यो जसपा चा। नै किन्न होस् हो उपेन्द्र यादव नै किन्न होस् रेशम चौधरी नै किन्न होइन गयो भने उनीहरू सकिन्छ गठबन्धन छोडेर जान स्वतन्त्र छ जानै पाउँदैन त्यस्तो कुनै केही छैन राजनीतिमा जान किन जान पाउँदैन तर जाँदैन तपाईँहरूले किन कानमा थापेर हिँड्ने उमेरले किन तपाईँलाई बोकेर हिँड्छन् ती दलहरूले हिमालयकै उम्मेद्वारलाई राष्ट्रपति बनाउनु पर्छ भन्ने के ग्यारेन्टी छ मैले कहाँ आदर छ मैले कहाँ भनेको छु एमालेको उम्मेदवार मैले अघि भनेको सुन्नु भएन सात पार्टीले गरेको उम्मेद निर्णयअनुसार सात पार्टीको साझा उम्मेदवार हामीले समर्थन गर्ने हो त्यो जुनसुकै पार्टीको होस् तर तपाईँहरूले एउटा मोटामोटी सहमति त गर्नु भएको छ नि त प्रचण्डलाई प्रधानमन्त्री बनाउँदा पुस दस गते बालकोटमा उपराष्ट्रपति माओवादी केन्द्रलाई दिने राष्ट्रपति एमाले लिने त्यस्तो केही पनि भएको होइन सहमति भएको छैन भएको छ त्यसो भए अब राष्ट्रपतिमा एमाले ईश्वर पोखरेल उठाउँछ कि सुभाष चन्द्र मागलाई हेर्नु केशव बलालाई कि युवराज घेवालीलाई सुन्नुहोस् न अष्टलक्ष्मी साकीलाई कि अरू कसैलाई बनाउँदैछु सुन्नुहोस् है तपाईँले जति नाम लिनुभयो सबै योग्य र सक्षम व्यक्तित्वहरू हुनुहुन्छ त्यति मात्र होइन एमाले भित्र धेरै यस्ता व्यक्तिहरू हुनुहुन्छ जो राष्ट्रपतिको लागि योग्य र सक्षम व्यक्ति हुनुहुन्छ त्यति नाम लिनु बाहेक पनि डोरमणि पौडेल पनि हुनुहुन्छ केशव भडाल पनि हुनुहुन्छ धेरै छन् तर पार्टीले कलै यदि एमालेकै उम्मेदवारमा सहमति हुन्छ भने त्यसपछि पार्टी, पार्टी बसेर हामी छलफल गर्छौँ हामी सल्लाह गर्छौँ हामी निर्णय गर्छौँ अनि पठाउँछौँ अहिले यो र त्यो भन्न मिल्दैन अहिले नेकपा एमाले व्यक्तिमाथि कुनै छलफल गरेको छैन पहिले त हामीले पाउनु पर्यो त्यसपछि नै छलफल गर्ने हो एमाले पाउने कुनै आधार छैन राष्ट्रपति अहिलेसम्म त्यस्तो मैले अघि मैले भनेको सुन्नु भएन सबभन्दा ठुलो आधार त हाम्रै हो तर सम्भावना कम छैन त तपाईँले पनि त भन्नुभयो नि सात दलमा जे पनि हुन सक्छ सुन्नु सात दलको निर्णयलाई पनि हामी मान्छौँ तर लार्जेस्ट पार्टी घटकको गठबन्धनको सबभन्दा लार्जेस्ट पार्टी भएको नाताले हाम्रो हक लाग्छ माग्नु तपाईँले एउटा कुरा महत्त्वको साथ उठाउनु उठाउनुभयो काङ्ग्रेसको उम्मेदवार राष्ट्रपति बन्दैन भन भन्नुभयो तपाईँ आधारहरू पनि दिनुभयो सात दलले गठबन्धन सा बहुमत छ भन्नुभयो यदि युटर्न भए सात दलले गठबन्धनबाट नेताहरू बाहिरे दलहरू बाहिरे माओवादी केन्द्रले पनि एमाले राष्ट्रपति बनाउँदाखेरि घाटा हुन्छ विद्यो भण्डारी राष्ट्रपति हुँदाखेरि जसरी सजिलो भयो काम गर्न अहिले पनि त्यही अवस्था सिर्जना हुन्छ त्यसैले बेलैमा सोचौँ केपी शर्माहरूलाई बल पुग्ने गरी राष्ट्रपति कसैलाई नबनाऊ र कङ्ग्रेसको उम्मेद्वारलाई मतदान गरौँ भनेर माओवादी पार्टीले यदि मतदान गर्यो काङ्ग्रेसको उम्मेद्वारलाई भने गठबन्धन टुट्छ टुट्दैन एउटा कुरो म तपाईँले के भयो गर्यो भने अर्को प्रश्न जतिखेर माओवादी केन्द्रले काङ्ग्रेसलाई समर्थन गर्छ त्यतिखेर नेकपा एमाले पार्टीभित्र छलफल गरेर त्यसपछिको स्थितिको बारेमा मूल्याङ्कन गर्छ प्रधान सरकारबाट बाहिरि बाहिरि अहिले मैले त भनेकै होइन मैले अघि के भने जति एक तपाईँले भनेको प्रश्नको कुनै सम्भावना छैन माओवादी कुनै पनि हालतमा काङ्ग्रेसलाई समर्थन गर्दैन एउटा कुरा पहिलो कुरो यदि गरे पनि पोष परिवर्तन भयो राजनीतिमा नयाँ किसिमको समीकरण बन्यो भने के गर्नुहोस् तपाईँ राष्ट्रपतिको निर्वाचन सुन्नुहोस् न राष्ट्रपतिको निर्वाचनमा यदि नयाँ समीकरण बनिएको छ भने हामी बसेर गम्भीर छलफल गर्छौँ एउटा निकास त दिनुपर्छ हामीले एउटा निकासतर्फ त हामी त लाग्नु पऱ्यो त त्यस कारणले जुन चिज अहिले हामीले सोचेको छैनौँ नसोचेको भयो भयो भने त्यतिखेर इमिडिएटली हामी समीक्षा गर्छौँ दुई हजार पैँसठी सालमा पनि भएको होइन मैले अर्जुनलाई प्रधानमन्त्री हिमालयले बनाएको हो जा खनाल अध्यक्ष हुनुहुन्थ्यो राष्ट्रपतिमा काङ्ग्रेसको उम्मेद्वार रामवरण यादवलाई हिमालयले मतदान गरेको होइन गरेको तपाईँले भयो बिर्सेको छैन म गरेको अनि अहिले पनि परिवर्तन हुँदैन परिस्थिति भनेर तपाईँ भन्न सक्नुहुन्छ तर गरेको हो तर त्यो बेलाको रिजल्ट पनि तपाईँले हेर्नुभयो त्यो बेला हाम्रा एउटा सम्मानित व्यक्तित्व हुनुहुन्थ्यो राजा राम रामराजा प्रसाद सिंह उहाँको विरुद्धमा हामीले डक्टर रामवरणजीलाई जो एउटा भद्र व्यक्तित्व पनि हुनुहुन्थ्यो हुनुहुन्छ पनि उहाँहरूलाई हामीले समर्थन गरेर उहाँहरूले चुनाव जित्नुभयो भोलि त्यस्तै व्यक्ति आयो अरे अब सुन्नुहोस् न काङ्ग्रेसले पनि त्यस्तै व्यक्ति मैले अघि भने नि तपाईँको राजनीतिमा असम्भव भने कुनै चिज हुँदैन तर परिस्थिति सिर्जना त हुन दिनुहोस् सिर्जना भइसकेपछि त्यतिखेर हामी निर्णय गरौँला नि त रौजी तपाईँले मधेस प्रदेशमा एमालेलाई जिताएर ल्याउनु भयो धेरैले भनेका थिए यसपटक तपाईँ उपप्रमन्त्री बन्नुहुन्छ मन्त्री बन्नुहुन्छ तर तपाईँको त उपस्थिति कहीँ पनि त थिएन हेर्नुहोस् मधेसमा पनि तपाईँको पार्टी मुख्यमन्त्री पनि आएन मधेस मधेसमा सुन्नुहोस् यही समस्या त छ हामी हामी देशको विकास चाहन्छौँ समर्ग विकास चाहन्छौँ मधेसको विकास चाहन्छौँ जुन प्रकारले यसपालि मधेसमा बस्ने सम्पूर्ण जाति भाषाभाषी धर्मावलीहरू जुन प्रकारले नेकपा एमाले आत्मसात गरेको छ त्यही हिसाबमा त्यही नाताले र यो गठबन्धनमा आएको सात घटकमध्ये एउटा जसपा पनि हो हामीले त्यहाँ त्याग गरेका छौँ हामी चौबिस सिट हुँदाहुँदै सोह्र सिटलाई अब सत्र सिट भयो सत्र सिटलाई हामीले छोडेका छौँ त्यो हामीले उहाँहरूको हकमा छोडेका छौँ किन सबै ठाउँमा नेकपा एमाले मात्र सरकार बनाएर हुँदैन कुनै प्रान्तमा नेकपा एमालेको सरकार छ कुनै प्रोभिन्समा अर्थात् प्रदेशमा माओवादीको सरकार छ र प्रदेश नम्बर दुई अर्थात् मध्य प्रदेशमा जसपाको सरकार छ त्यो त हाम्रो सहमतिमै छोडेको नि सल्लाहमै छोडेको नि र जहाँसम्म मेरो कुरा गर्नुभयो म पटक पटक मन्त्री भइसकेको छु सधैँ मन्त्री पनि बन्नुभयो तपाईँ सधैँमै मन्त्री बन्नुपर्ने कुनै जरुरी थिएन अहिले मध्य प्रदेशबाट प्रदेश दुईजना जानुभएको छ सर्लाहीको हरिप्रेतिजी जोइले माननीय रक्षा मन्त्रीजी हुनुहुन्छ त्यस्तै अर्को पनि जानुभएको छ त्यो त्यो कारणले गर्दाखेरि पार्टीले हामीले यसपालि दुई दुईचोटि चुनाव जितेको अर्थात् पहिले पनि जित्यो अहिलेसम्म मन्त्रीमण्डलमा जान पाउनु भएको छैन र नजान मतलब नगएका मध्ये योगता क्षमताको आधारमा हामीले उहाँहरूलाई पठाएका छौँ मै जानुपर्ने कुनै जरुरी थिएन एकछिन मानस म गएको भए केही मानिस खुसी हुन्थ्यो त्यति नै हो तर त अहिले त सारा प्रदेश खुसी छ किन खुसी छ भनेदेखि कम्तीमा एमालेका नेताहरूले त्याग देखाए गएन म मात्र होइन नि हामी जस्ता धेरै नेताहरू जानु भएन नि त देशमा विकास हुनुपर्छ प्रगति र उन्नति हुनुपर्छ जनताको चाहना छ चा। केपी शर्मा ओली अहिले डिफेक्टिभ प्राइम मिनिस्टरको रूपमा आउनु भएको छ र उच्चस्तरीय राजनीति संयन्त्रको उहाँ समयक हुनुहुन्छ लगाम लगाउन सक्नुहुन्छ होइन सरकार उहाँले लगाम किन लगाउनु पर्यो लगाम लगाउनु पर्ने मैले जरुरी देखेको छैन र उहाँले लगाम लगाउनु किन म अघि पनि बनिहालेँ यो सरकार कसरी सफल हुन्छ दा यो त हाम्रो दायित्व छँदैछ नेकपा एमालेको आफ्नो कर्तव्य त छँदैछ यही अरू छ पार्टीको पनि त कर्तव्य हो यो सरकार सफल भयो हाम्रो सामान्य प्रधानमन्त्री पुष्प कमलजीको सरकार सफल भयो हामी सफल हुन्छौँ उहाँ असफल हुनुभयो हामी असफल हुन्छौँ त्यो कारणले पनि त नेकपा एमाले लगायत जति हामी घटकहरू भित्र छौँ स्वाभाविक छ हामी यो सरकारलाई सफल बनाउन रात दिन एक गर्छौँ रात दिन काम गर्छौँ जनताको बिचमा जान्छौँ सरकारको सकारात्मक कुराहरू लिएर जान्छौँ नकारात्मक कुरा छ भने हामी प्रधानमन्त्रीजीलाई सचेत गराउँछौँ मन्त्रीजीहरूलाई सचेत गराउँछौँ तरसम्म यो सरकारले भट्टा रोक्न सक्छ सुशासनको दिन सक्छ डेलिभरी दिन सक्छ तपाईँलाई विश्वास छ अब एउटा कुरा सुन्नुहोस् है आशा गरौँ आशा राजनीतिको आशा गरौँ यो गठबन्धनले त्यस्ता कामहरू हुने दिने छैन तर अहिलेको सरकार बाध्यात्मक स्थितिमा बनेको सरकार हो यो दुई हजार चौवन्न साल फाल्गुन तिन गते हाम्रा जो त्यति बेलाका पूर्व सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा सरकार बनेको थियो त्यो सरकार जस्तो छैन अहिले अहिलेको सरकारमा यो वामपन्थीहरूको सरकार छैन जति आशा र विश्वास जति काम चाहिँ चौवन्न सालको सरकारले गर्यो केपी ओलीजीको सरकारले गर्यो त्यतिकै आशा त हामी यो सरकारबाट गर्न सक्दैनौँ तर तर काङ्ग्रेसले गरेको भन्दा टेन टाइम्स बढी यो सरकारले आफ्नो उपलब्धि जनतालाई दिन्छ र जनताले यो विश्वास पनि गरेको छ हुने बिरुवाको चिल्लो पात अहिले त यो सरकारले राम्रै गएर देखाइरहेको छ मेर्दै जाउँ न रविवीर महाश्वरजी सरकारले कति काम गरेर जनता कति सन्तुष्ट छन् त्यो जनताले मूल्याङ्कन गर्ने हो तपाईँले भनेर मात्र हुँदैन तपाईँले त बचाउ गर्नुहुन्छ किनभने तपाईँले तप किन। तप बचाउ गरेको आधार दिन सक्नु पऱ्यो सरकारले राम्रो काम कहाँ कहाँ गऱ्यो भन्ने कुरा हामी खोजनीति गर्नेछौँ र खोज पनि गरेर जनतालाई देखाउनेछौँ कम्युनिस्टहरू एक हुन्छ न माओवादी केन्द्र एमालेको बिच एकता गर्न सक्नुहुन्छ तपाईँ सुन्नुहोस् तत्कालै सम्भावना त मैले देखाएको छैन आजको भोलि नै नैसम्म तर राजनीतिको हेर्नुहोस् म अघि भनिहालेँ राजनीतिकमा असम्भव नामको कुनै शब्दवाली शब्द छैन डिक्सनरीमा त्यो भोलि एकता पनि हुनसक्छ पहिला पनि त के सरकार बन्ने बेलामा हामी त मूर्चागत रूपमा सरकारमा गएका थियौँ नि फागुन तिन गते डेस्ट तिन गते हामी दुइटै पार्टी एक भयौँ आशा गरौँ विश्वास गरौँ र तपाईँहरू कामना गर्नुहोस् शुभकामना दिनुहोस् कि यहाँका सबै नामपन्थी शक्ति एक होस् त्यसमा एमाले माओवादी समाजवादी एक हुन्छ अब नेपाल ल्याउन सक्नुहुन्छ नेकपा समाजवादीको अलि अहिलेको स्थितिमा अलि अलग चरित्र सो भइरहेको छ म तपाईँलाई भनौँ महाभारत तपाईँलाई त थाहा छ कर्ण एउटा वीर पुरुष हुनुहुन्थ्यो तर कर्णलाई थाहा थियो जुन म करवलाई साथ दिइरहेको छु त्यो पथ गलत पथ हो त्यो बाटो गलत बाटो हो त्यो बाटोको अन्तिम यस्तो भनेको पतन हो मृत्यु हो र उनले मृत्यु स्वीकार गर्यो तर करबलाई छोडेन त्यस्तै ते नेकपा समाजवादीलाई यो थाहा छ वहाँ नेपाली काङ्ग्रेसको पछि पछि काङ्ग्रेसको पथमा हिँडिरहनु भएको छ यो कुरो पनि दुर्व स सत्य सा, सा, छ अहिलेको नेकपा एमाले मतलब काङ्ग्रेसको बाटो भनेको कर्णपथ नै हो महाभारत कर्णपथ यदि माधवजीले जो हाम्रो नेकपाको समाजवादीको अध्यक्ष हुनुहुन्छ त्यो पथ उहाँलाई पनि थाहा छ म गलत गर्दैछु जसरी कर्णलाई थाहा थियो उहाँलाई पनि थाहा छ म गलत गर्दैछु गलत बाटोमा जाँदैछु उहाँ सचेत हुनु भएन भने नेकपा मा नेकपा समाजवादीको पनि कर्ण जस्तै पतन हुन्छ समाप्त हुन्छ त्यस कारणले उहाँ यदि त्यो बाटो छोडेर फर्किनु भयो कम्युनिस्ट आन्दोलनलाई बलियो पार्न लाग्नु भयो स्वाभाविक छ भोलि काङ्ग्रेस र के भन्छ एमाले र समाजवादीको मित्रता हुन सक्दैन त्यो कुरा त होइन त्यो त समाजवादीको राजनीतिक चरित्रमा निर्भर गर्छ कि उसले अप्नाउने बाटो कुन हो आज काङ्ग्रेससँग मिलेर उहाँ कम्युनिस्ट आन्दोलनलाई बलियो पार्दै हुनुहुन्छ कि समाप्त गर्नमा लाग्नु भएको छ स्वाभाविक समाप्त गर्नमा लाग्नु भएको छ आजको स्थितिमा जुन उहाँले चरित्र देखाउनु भएको छ कर्णपथमा गइरहनु भएको छ महाभारतको त्यो स्वाभाविक छ एक दुई तिन नेकपा समाजवादीको पतन निश्चित छ त्यस कारणले मेरो अनुरोध छ तपाईँको मिडियाबाट उहाँले त्यो बाटो छोड्नुपर्छ कम्युनिस्ट आन्दोलनलाई बलियो पार्न फर्किनुपर्छ यही सदा गठबन्धनमा फर्किनुपर्छ र आइसकेपछि त मित्रता भनेको त व्यवहारमा टुङ्गिने कुरा हो हेर्नुहोस् थ्याङ्क यू सो मच धन्यवाद पनि र दिनुभयो धेरै धन्यवाद दिन चाहन्छु पनि तपाईँको धन्यवाद